स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी हेल्थ एन्ड फिजिकल एजुकेसनको लेसन 4 मा आइसकेका छौँ। हामीले क्लास 6 को हेल्थ एन्ड फिजिकल एजुकेसन पढिरहेका छौँ र अब हामीले लेसन 4 मा पढ्ने च्याप्टर भनेको के रहेको छ त डिजिजेस हैन। अब डिजिजेस भन्ने बित्तिकै हामीले नेपालीमा डिजिजेसलाई के भन्छौँ त रोग भनेर भन्छौँ है। अब हामीले मानिसहरूलाई रोग लागेको देखिरहेका छौँ सोसाइटिजमा हैन। डिजिजेस अब डिजिजेस भनेको चाहिँ इट इज अ कन्डिसन अफ डिस्कम्फर्ट भनेर भन्न सकिन्छ है। यसलाई हामीले डिफिनेसनमा अथवा ल्याङ्ग्वेजमा लेख्दा के भन्ने त इट इज दी कन्डिसन अफ डिस्कम्फर्ट है। अब कुनै पनि डिस्कम्फर्ट अथवा इजिनेस भएन भने चाहिँ के हुन्छ त डिजिजहरू लागेको चाहिँ त्यो एउटा चाहिँ सिम्पटम्सहरू हुनसक्छ है। जस्तै अब डिजिजेसहरू लगाइसकेपछि के हुन्छ त लस अफ इनर्जी भन्न सकिन्छ हैन। ह्युमन बडीको चाहिँ इनर्जीहरू लस हुने हैन, इनर्जी कम हुने यस्तो खालको कुराहरू चाहिँ आउन सक्छ डिजिजेसहरू लगाइसकेपछि। अब डिजिजेस के कारणले लाग्छ अथवा रोगहरू के कारणले लाग्छ त हैन, त्यो कुराहरू पनि हुनसक्छ। अब जस्तै हाम्रो माइक्रो अर्गानिजम्स हैन। अब डिजिजेस आर कज बाई डिफ्रेन्ट वेज भनेको रोगहरू चाहिँ फरक फरक तरिकाबाट लाग्न सक्छ। जस्तै अब माइक्रो अर्गानिजम्स, मालन्युट्रिसन, हेरिडिटी, इन्भाइरोमेन्टल फ्याक्टर्स हैन। ल अब त्यो कुराहरू पनि डिस्कस गरौँ। जस्तै डिजिजेस क्यान बी के हो त डिजिज क्यान बी कज बाई डिफ्रेन्ट वेज भनेको फरक फरक तरिकाबाट रोगहरू लाग्न सक्छ भनेको हो। जस्तै फर्स्टमा हुन्छ माइक्रो अर्गानिजम्स, सेकेन्डमा के हुन्छ मालन्युट्रिसन, थर्डमा के हुन्छ त हेरिडिटी, फोर्थमा के हुन्छ इन्भाइरोमेन्टल फ्याक्टर्स है। त्यसै गरी अर्को के हुन्छ त इन्टर्नल डिसअर्डर्स है। ल अब फर्स्टमा के भनेको छ त माइक्रो अर्गानिजम्स भनेको छ है। अब माइक्रो अर्गानिजम्स भनेको के हो त जस्तै ब्याक्टेरियाबाट लाग्ने हैन, भाइरसहरूबाट लाग्ने यस्तो खालको रोगहरू के हो त यस्तो खालको माइक्रो अर्गानिजम्स है। यस्तो खालको कुराहरूलाई हामीले माइक्रो अर्गानिजम्स भन्छौँ र त्यस्तो खालको प्रवृत्तिबाट हामीलाई रोगहरू लाग्यो भने हामीले त्यसलाई माइक्रो अर्गानिजम्समा राख्छौँ। र मालन्युट्रिसन भनेको चाहिँ अब जस्तै मालन्युट्रिसन हामीले नेपालीमा सुकेनास लाग्यो भन्छौँ नि हैन, त्यो चाहिँ मालन्युट्रिसन भयो। अब मालन्युट्रिसन कसरी हुन्छ त जस्तै ब्यालेन्स डाइटहरू नलिएको हैन, ब्यालेन्स डाइट कम भएको, त्यसै गरी अब राम्रो फुडहरू नखाएको हैन, भिटामिन्सहरू प्रशस्त रूपमा पाउने खानाहरू नखाएको, त्यस्तो खालको बेलामा चाहिँ मालन्युट्रिसन लाग्न सक्छ। त्यसै गरी हेरिडिटी भनेको के हो त हेरिडिटी भनेको चाहिँ जस्तै अब तपाईँको ड्याडीलाई अथवा तपाईँको घर परिवारमा कसैलाई रोग लागेको छ भने त्यो तपाईँलाई पनि लाग्न सक्छ, त्यो सर्न सक्छ। त्यो प्रोसेसलाई हामीले हेरिडिटी भन्छौँ हैन। हेरिडिटीमा अब जस्तै तपाईँको ड्याडीलाई चाहिँ डायबिटिज भएको छ भने तपाईँलाई पनि त्यो डायबिटिज चाहिँ ट्रान्सफरेबल हुनसक्छ, त्यो कुराहरू हेरिडिटीमा आउँछ। त्यसै गरी इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको अब वातावरणबाट पनि डिजिजहरू रोगहरू आउन सक्छ हैन। त्यसै गरी अर्को छ इन्टर्नल डिसअर्डर्स है। यसरी चाहिँ रोगहरू आउन सक्छ। अब यति कुराले मात्रै रोग लाग्ने त होइन है। अब रोगहरू चाहिँ कसरी पनि लाग्न सक्छ त जस्तै ब्याड ह्याबिट्सबाट हैन। ब्याड ह्याबिट्समा के आउँछ त हामीले ब्याड ह्याबिट्सको त धेरै कुराहरू गरिसकेका छौँ। जस्तै स्मोकिङको कुराहरू भयो, त्यसै गरी अर्को अल्कोहोलिजम भयो हैन हो। अब स्मोक गर्ने अल्कोहल पिउने मान्छेहरूलाई के हुन्छ त रोगहरू लाग्छ, उनीहरूलाई त डेफिनेटली लाग्छ हैन। अब स्मोक गर्ने मान्छेहरूलाई क्यान्सर लाग्छ, अल्कोहल खाने मान्छेलाई पनि क्यान्सर हुनसक्छ है। अब यसरी ब्याड ह्याबिट्सहरू गऱ्यो भने पनि के हुन्छ त डिजिजहरू चाहिँ लाग्छ है। यो कुराहरू छ। अब हेल्थ भनेको चाहिँ के हो त है। हेल्थ इज अ डाइनामिक factor
है। डाइनामिक फ्याक्टर भनेको के हो त, हेल्थ चाहिँ चेन्ज भइराख्न सक्छ। डाइनामिक भनेको चेन्जेबल। अब हाम्रो नेपालमा त के छ त, गर्मी महिना र जाडो महिना छ हैन। जस्तै अब जाडो महिनामा चाहिँ मान्छेहरूलाई निमोनिया हुने, कमन कोल्ड हैन, रुगाखोकी लाग्ने त्यस्तो खालको समस्याहरू आउन सक्छ। गर्मी महिनामा के हुन सक्छ त है, उनीहरूलाई चाहिँ अब ब्यालेन्स डाइटहरू नपुगेको, न्युट्रियन्ट्स नपुगेको हुनसक्छ हैन। गर्मी महिनामा त्यो कुराहरू हुनसक्छ। अब डाइनामिक भनेको अब ह्युमन बडी कहिले पनि हेल्दियर सधैँ नहुनसक्छ हैन। कहिलेकाहीँ अब सिक हुन सक्छन् उनीहरू। अब बिरामीहरू भइसकेपछि के हुन्छ त, त्यसलाई चाहिँ इमिडिएट अब ट्रिटमेन्टहरू गराउनु पर्यो हैन, त्यो कुराहरू छ। ल अब जहिले पनि हामीले हेल्दियर रहनलाई चाहिँ के गर्नु पर्यो त, हामीले क्लिननेस गर्नु पर्यो, सफा हुनु पर्यो। त्यसै गरी अब आफूले खानेकुराहरूमा पनि ध्यान दिनु पर्यो है त। ल अब हेल्थलाई हामीले डिजिजलाई चाहिँ दुईटा टाइप्समा डिफाइन गर्न सकिन्छ है। देयर आर टु टाइप्स अफ डिजिजेस है। टु टाइप्स अफ डिजिजेसमा एउटा छ फर्स्टमा कम्युनिकेबल डिजिजेस, त्यसै गरी सेकेन्ड नम्बरमा छ नन कम्युनिकेबल डिजिजेस है। अब कम्युनिकेबल डिजिजेस भित्र चाहिँ के आउँछ त, कम्युनिकेबल डिजिज भनेको पहिला के हो त्यो बुझ्नु पर्यो है। अब कुनै पनि डिजिज अब विच क्यान बी ट्रान्सफर फ्रम वान पर्सन टु एनदर है। एकअर्का बिचमा डिजिजहरू, रोगहरू सर्छ भने त्यस्तो खालको कुराहरूलाई हामीले कम्युनिकेबल डिजिज भनेर भन्छौँ। अब यसलाई डेफिनेसनमा लेख्दा के भन्ने त, दोज डिजिजेस विच क्यान बी transmitted from one person to another person है। एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने रोगलाई हामीले कम्युनिकेबल डिजिज भनेर भन्छौँ है। अब के हुन सक्छ त, कम्युनिकेबल डिजिज भनेको जस्तै तपाईँलाई रुगाखोकी लागेको छ भने तपाईँले आफ्नो साथीको छेउमा गएर बसिराख्नु भयो भने उसलाई पनि के हुन सक्छ, त्यो रुगाखोकी चाहिँ सर्न सक्छ हैन। यस्तो खालको डिजिजलाई कम्युनिकेबल डिजिज भनिन्छ। त्यसै गरी अब इक्जाम्पल नै भनौँ है। फर इक्जाम्पल कमन कोल्ड। कमन कोल्ड भनेको चाहिँ अब ठुलो डिजिज होइन, धेरै ठुलो रोग होइन, यो सामान्य रोगहरू हो। त्यसै गरी अब अर्को मेन रोग भनेको, ठुलो रोग भनेको चाहिँ मस्किटो बाइट है। मस्किटो बाइटबाट के हुन्छ त, मलेरिया भन्ने डिजिज हुन्छ है। मस्किटोले अब लामखुट्टे भन्छौँ हामी मस्किटोलाई, लामखुट्टेले धेरै टोक्यो भने मलेरिया हुन्छ। र मलेरिया भनेको चाहिँ के हो त, यो चाहिँ एउटा कम्युनिकेबल डिजिज हो, जुन चाहिँ एउटा पर्सनबाट अर्को पर्सनमा सर्न सक्छ है। त्यो कुराहरू भयो। जस्तै अब इक्जाम्पलमा हामीले धेरै लिन सक्छौँ। जस्तै अब हाम्रो एचआइभी एड्स हैन। एचआइभी एड्स पनि के हो त, कम्युनिकेबल डिजिज हो है। त्यसै गरी अब हाम्रो अहिले सोसाइटीमा के भइरहेको छ त, जस्तै कोभिड-19 भन्ने रोग आइरहेको छ हैन। कोभिड-19 भनेको त के हो त, यो त एउटा सर्ने रोग हो, हामी सबैलाई थाहा छ। किनभने अब कोभिड-19ले त मान्छेहरूमा सरेर धेरै मान्छे मरिसकेका छन् हैन। धेरै मान्छेहरू चाहिँ कोभिड-19 को शिकार भएका छन्। कोभिड-19 पनि के हो त, कोभिड-19 पनि एउटा कम्युनिकेबल डिजिज हो भनेर बुझ्न सकिन्छ है। जस्तै अब मैले फर्स्टमा के को इक्जाम्पल दिएँ त, कमन कोल्डको इक्जाम्पल दिएँ है। कमन कोल्डको इक्जाम्पल दिँदाखेरि जस्तै अब हामीले यो त डेली लाइफमा देखेकै कुराहरू हो। जस्तै अब स्कुलमा तपाईँको कुनै साथीलाई रुगाखोकी लागेको छ है, तपाईँको बेन्चमा बस्ने साथीलाई रुगाखोकी लागेको छ भने अब त्यो तपाईँसँगै बसिराख्नु भयो भने तपाईँलाई पनि त्यो रुगाखोकी सर्न सक्छ है। त्यो चाहिँ हाम्रो कम्युनिकेबल डिजिजको इक्जाम्पल भयो। अब हामी नन कम्युनिकेबल डिजिज भनेर भइरहेछौँ है। कम्युनिकेबल डिजिज भइसकेपछि नन कम्युनिकेबल डिजिज। अब के हो त, कम्युनिकेबल डिजिजको ठ्याक्कै उल्टोलाई चाहिँ हामीले नन कम्युनिकेबल डिजिज भनेर भन्छौँ है। दोज डिजिजेस, डोट डिजिज नै भनौँ,
which cannot be है which cannot be transmitted from one person to another person is known as non-communicable disease है एउटा मान्छेबाट अर्को मान्छेमा नसर्ने डिजिजहरुलाई चाहिँ हामीले नन कम्युनिकेबल डिजिज भनेर भन्छौं। अब एक्जाम्पलमा के भन्न सकिन्छ त हामीले नन कम्युनिकेबल डिजिजलाई के भन्न सकिन्छ एक्जाम्पलमा जस्तै है अब नन कम्युनिकेबल डिजिज भनेको चाहिँ अब जस्तै माल न्युट्रिसनबाट हैन हेरिडिटीबाट सर्ने रोगहरु हो हैन। अब हामीले त नर्मल्ली यसलाई सर्ने भन्दा पनि त्यस्तो खालको कुराहरुबाट चाहिँ आउने रोगहरु है उत्पन्न हुने रोगहरु भन्नुपर्छ। यहाँ नन कम्युनिकेबल डिजिजमा सर्ने भन्ने कुराहरु हामीले गर्न पाउँदैनौं। अब एक्जाम्पलमा हामीले लिँदाखेरि जस्तै डायबिटिजको कुराहरु भयो है डायबिटिज त्यसैगरी अब हार्ट एट्याक है त्यसैगरी फिभर अब यस्तो खालको कुराहरु चाहिँ के हो त हाम्रो नन कम्युनिकेबल डिजिज हो है जुन चाहिँ एउटाबाट अर्को मान्छेमा सर्दैन। अब कम्युनिकेबल डिजिजहरु हामीले नन कम्युनिकेबल डिजिजको कुराहरु पनि गर्यौं। अब कम्युनिकेबल डिजिजहरु कसरी आउन सक्छ त है जस्तै हामीले एक्जाम्पलमा डायरिया भन्यौं हैन अरु के एक्जाम्पलहरु लियौं त हामीले कम्युनिकेबल डिजिजमा है कम्युनिकेबल डिजिजमा चाहिँ जस्तै कमन कोल्डको कुराहरु गर्यौं हैन। त्यसैगरी अब डायरियाको कुराहरु पनि हुन सक्छ। डायरिया भनेको के हो त पखाला लाग्नु भनेर भनिन्छ डायरियालाई। ल अब कम्युनिकेबल डिजिजको एउटा एक्जाम्पलमा डायरिया भनेर भनिसकेपछि अब डायरिया रोग कसरी लाग्छ है डायरिया चाहिँ कस्तो खालको रोग हो डायरिया चाहिँ हाम्रो सरी है नन कम्युनिकेबल डिजिज हो है डायरिया भनेको चाहिँ कम्युनिकेबल डिजिज होइन नन कम्युनिकेबल डिजिज हो। हामीले यहाँ डायरियाको कुराहरु गरेका छैनौं त्यस्तो चाहिँ झुकिन सक्छ है कहिलेकाहीँ चाहिँ झुकिन सक्छ त्यही भएर हामीले एकदमै ध्यान दिनुपर्छ। डायरिया भनेको नन कम्युनिकेबल डिजिज हो। अब डायरिया कसरी लाग्न सक्छ जस्तै हामीले रेगुलरली हाम्रो हातहरु नधुने हैन साबुन पानीले हात नपखाल्ने त्यसैगरी अब नराम्रो अथवा एक्सपायरी भइसकेको खानेकुराहरु खाने हैन त्यस्तो खालको कुराहरुले चाहिँ त्यस्तो खालको प्रोसेसले चाहिँ डायरियाहरु हुन सक्छ। अब हामीले के गर्नुपर्छ त डायरिया नहुनको लागि चाहिँ साबुन पानीले हात धोइराख्नु पर्यो हैन त्यो एक्सपायरी भइसकेको अथवा बासी खानेकुराहरु खानु भएन है। डायरिया भयो भने डायरियाको सिम्पटम्सहरु चाहिँ के हुन सक्छ त सिम्पटम्समा चाहिँ जस्तै अब लस अफ एपिटाइट त्यसैगरी अर्को के हुन सक्छ त अब विकनेस भनेको कमजोर हुन सकिन्छ हैन। त्यसैगरी लुज अफ स्टुल हैन टोयलेट धेरै लाग्ने भन्छौं नि हामी हैन टोयलेट धेरै लाग्न सक्छ डायरिया यो चाहिँ एउटा सिम्पटम्स हो। अब यसलाई प्रिभेन्सन गर्नको लागि चाहिँ थाहा नै छ तपाईहरुलाई है अब साबुन पानीले हात धुनु पर्यो अब बासी खानेकुराहरु खानु भएन पानी प्रशस्त रूपमा पिउनु पर्यो र अब ग्रीन भेजिटेबल्सहरु अथवा फ्रुट्सहरु चाहिँ हामीले कन्ज्युम गर्नु पर्यो यो चाहिँ एउटा डायरियाको कुराहरु भयो। अब त्यसैगरी अर्को के हुन सक्छ त हामीले एक्जाम्पलमा चाहिँ राउन्ड ओम भन्न सक्छौं राउन्ड ओम त्यसैगरी अब हामीले स्केबिज भन्छौं स्केबिजलाई चाहिँ नेपालीमा के भनिन्छ त लुतो भनिन्छ है। लुतो भनेको के हो त यो चाहिँ एउटा डिजिजेस हो। जस्तै हामीले अब लुतो आयो भने चाहिँ के हुन्छ त हामीलाई चिलाउने बानीहरु हुन्छ हैन चिलाउने बानीहरु भयो भने त्यसलाई हामीले लुतो भन्छौं। लुतो चाहिँ अब मेनली कहाँ लुतोले इफेक्ट गर्छ त भन्दा स्किनमा इफेक्ट गर्छ है हाम्रो ह्युमन बडीको स्किनमा चाहिँ लुतोले इफेक्ट गरिरहेको हुन्छ। त्यसैगरी अब अरु रोगहरु के हुन सक्छ त जस्तै कन्जक्टिभिटिस भनेर भनिन्छ कन्जक्टिभिटिस है यसलाई चाहिँ के भनिन्छ आँखा पाक्ने रोग है। अब जस्तै हामीले देखिरहेको हुन्छौं नि कन्जक्टिभिटिस भनेको चाहिँ आँखा पाक्ने रोग भनेको आँखा रातो हुने हैन त्यो कुराहरु छ।
यस्तो खालको रोगहरू भयो। त्यसै गरी कमन कोल्ड मैले कुरा गरिसकेँ होइन। त्यसै गरी रेबिजको कुराहरू भयो। अब रेबिज कसरी लाग्छ त? एउटा कुकुर होइन, अब कुकुरले टोक्यो भने रेबिज लाग्छ भनेर भनिन्छ। रेबिज भनेको एउटा के हो त? भाइरस हो है। रेबिजलाई चाहिँ हामीले भाइरस पनि भन्न सक्छौँ। रेबिज कसरी लाग्छ त भन्दा कुकुरहरूले टोक्यो भने लाग्छ, अथवा एनिमल बर्डहरूले टोक्यो भने रेबिज लाग्छ भन्न सकिन्छ। अब रेबिजका सिम्पटम्सहरू पनि त्यही नै हो, जस्तै फिभर आउने होइन। त्यसै गरी अब टाउको दुख्ने, यी कुराहरू चाहिँ रेबिजको सिम्पटम्सहरू हो। ल यसरी चाहिँ हामीले डिजिजको कुराहरू गर्न सक्छौँ। अब जस्तै जन्डिसको कुराहरू छ, टाइफाइडको कुराहरू छ है। अब टाइफाइड भनेको त हामीलाई नर्मल्ली ज्वरो आउने भनेर हामीले टाइफाइडलाई बुझ्छौँ। त्यसै गरी अब एड्सको कुराहरू हामीले माथि गरिसकेका छौँ होइन। एड्स भनेको चाहिँ अब यो चाहिँ एउटा कस्तो खालको डिजिज हो त भन्दा जस्तै एचआइभी एड्स लाग्दाखेरि के हुन्छ होइन, एउटा मान्छे चाहिँ एचआइभी एड्सबाट कसरी भिक्टिम हुन्छ। जस्तै एचआइभी एड्स भनेको चाहिँ अब सेक्स होइन, सेक्सहरूबाट चाहिँ एचआइभी एड्सहरू लाग्न सक्छ, त्यो कुराहरू भयो। यी सबै खालको डिजिजको कुराहरू छ है। त्यसै गरी अब अरू डिजिजहरू त थुप्रै डिजिजहरू हुन सक्छन् होइन। हामीले मेनली कुरा गर्ने भनेको चाहिँ यति नै हो। अब कम्युनिकेबल र नन कम्युनिकेबल डिजिज हुन्छ भनेर बुझ्नु भयो। त्यसै गरी डिजिजको टाइपहरूमा अब डायरिया भयो, राउन्डोम भयो होइन, यो कुराहरू छ भनेर हामीले बुझ्नु पर्यो है त। ल अब यति कुराहरू हामीले बुझिसकेपछि डिजिज अथवा रोगको बारेमा हामीलाई लगभग कुराहरू थाहा छ भनेर बुझ्न सकिन्छ। अब इक्जाममा क्वेसन्सहरू के भनेर सोध्न सक्छ भन्दा जस्तै व्हाट आर कम्युनिकेबल डिजिज भनेर सोध्न सक्छ होइन। कम्युनिकेबल डिजिज भनेको के हो भनेर सोध्न सक्छ, त्यसको डिफिनेसन लेख भनेर भन्न सक्छ होइन। त्यसै गरी अब हामीलाई चुज दि बेस्ट एन्सर भनेर क्वेसन्सहरू आउन सक्छ है। जस्तै अब के क्वेसन आउन सक्छ भन्दा व्हिच वान अफ दि फलोइङ इज नट अ कम्युनिकेबल नन कम्युनिकेबल डिजिज भनेर आउन सक्छ है। अब अप्सनहरूमा आस्थमा, क्यान्सर, जन्डिस र हार्ट एट्याक छ। अब कुन चाहिँ नन कम्युनिकेबल डिजिज हो भनेर अप्सन आयो भने हामीले त्यसलाई सिलेक्ट गर्नु पर्यो होइन। यस्तो खालको क्वेसन्सहरू आउन सक्छ। त्यसै गरी भेरी सर्ट क्वेसन्सहरू आउन सक्छ है। फिल इन द ब्ल्याङ्क्सहरू आउन सक्छ। ल यसरी चाहिँ हामीले पढ्नुपर्छ। अब डिजिजको बारेमा आज हामीले यति नै कुराहरू डिस्कस गर्छौँ। अब नेक्स्ट क्लासमा हामीले डिस्कस गर्ने एक टपिक भनेको के छ त? एडोलसेन्स, सेक्स र रिप्रोडक्टिभ हेल्थको चाहिँ हामी डिस्कस गर्छौँ। ल आजको लागि यति नै गरौँ। अब कुनै पनि कुराहरू बुझिएन भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अथवा हामीलाई 9849595895 है यो नम्बरमा कल गरेर पनि हामीलाई चाहिँ आफ्नो क्वेसन्सहरू भन्न सक्नुहुन्छ है त।